आजको विषयमा के छ भनेदेखि 2000 अर्थात् सेन्सस के किन र कसरी अब यो तीनटा कौतूहलता जुन चाहिँ छ सेन्सस विषय लिएर त्यो विषय लिएर म के भन्न चाहन्छु भनेदेखि चाहिँ सेन्सस भारतवर्षमा भारत देशमा सेन्सस एउटा कानुनी प्रक्रिया हो 1948 सेन्सस एक्टको तहतमा चाहिँ भारतमा प्रत्येक 10 वर्षमा जनगणना अर्थात् सेन्सस गरिने गर्दछ र यो सुरुमा 1881 देखि लगातार कहिले पनि ब्रेक नभइकन कन्टिन्यू हुँदै गएको हो र यसपालिको 21 को सेन्सस चाहिँ 16th सेन्सस हो इन्डियाको। तर यसपालि चाहिँ दुर्भाग्यवश यो कोरोना पेन्डेमिकको कारणले गर्दाखेरि यसको कहिले गर्छ कहिले गरिने हो भन्ने कुरामा अहिले पनि भनिँदैछ बाई जुन 21 चाहिँ यो गर्नु सकिन्छ भनेर भन्दैछ। अदरवाइज हाम्रो ट्रेडिसनली चाहिँ के हुन्छ भनेदेखि चाहिँ एभ्री 10 इयरमा चाहिँ 9 फेब्रुअरीदेखि 28 फेब्रुअरीमा चाहिँ हाम्रो सेन्सस कार्यक्रम चाहिँ हामीले समाप्त गर्ने हो र हामीले चाहिँ इन्डियाको टोटल पपुलेसन चाहिँ एज अन सनराइज अफ 1 मार्च चाहिँ इन्डियाको पपुलेसन यति हो भनेर हामीले प्रेजेन्ट गर्छ। तर यसपालि चाहिँ अलिकति डिस्टर्ब भइरहेछ र अहिले सुन्नुमा आउँदैछु कि यो 21 जुनसम्ममा चाहिँ गरिन्छ र सेन्सस दुईटा स्टेजमा दुई फेजमा गरिन्छ। एउटा चाहिँ भनिन्छ तपाईँको हाउस लिस्टिङ अपरेसन भन्छ। यो चाहिँ जस्तो कि 2021 मा मेन सेन्सस पपुलेसन सेन्सस हुन्छ भनेदेखि त्यसको 1 वर्ष अगाडि नै अप्रिलदेखि लिएर सेप्टेम्बर यो अवधिभित्रमा चाहिँ प्रत्येक राज्यले आफ्नो आफ्नो सुविस्ता अनुसार हाउस लिस्टिङ अपरेसन गर्छ र अनि 21 या द नेक्स्ट वान आफ्टर 1 इयर चाहिँ 9 फेब्रुअरीदेखि लिएर 28 फेब्रुअरीसम्ममा चाहिँ पपुलेसन काउन्टिङ गर्छ र यस्तै प्रकारले अब यो मेरो विचारले हाउस लिस्टिङ त अलरेडी ओभर आई थिङ्क र यसमा हाउस लिस्टिङमा पनि तपाईँको थुप्रै क्वेसनरहरू हुन्छ। अब यसपालि एउटा मुख्य परिवर्तन के भएको छ भनेदेखि चाहिँ ट्रेडिसनली चाहिँ सेन्सस पेपर एन्ड पेन्सिल या त पेपर एन्ड पेनले गरिन्थ्यो हातले लेखेर घर घरमा गएर होइन। तर यसपालि अलिकति ट्विस्ट अलिकति त्यहाँबाट डेभिएट गरेर चाहिँ यो चाहिँ मोबाइल एपमा डेभलप गरेको छ। त्यो मोबाइलको थ्रुबाट चाहिँ हामीले घर घरमा गएर एनुमरेटरले गरिन्छ र यसमा अब कसरी गरिन्छ भन्दाखेरि भारतमा चाहिँ सेन्सस कमिसनर हुनुहुन्छ एकजना या त रेजिस्ट्रार जेनरल अफ इन्डिया भनिन्छ। यो दुईटै एउटै व्यक्ति हो र दिल्लीमा हुनुहुन्छ उहाँ। त्यहाँदेखि उहाँहरूले सेन्सस गर्नुको लागि चाहिँ स्टेटमा एउटा डिपार्टमेन्टलाई छानिन्छ नोडल डिपार्टमेन्ट। त्यो डिपार्टमेन्टले मुनि त्यहाँदेखि फेरि आफ्नो राज्यमा चाहिँ डिसी म्याजिस्ट्रेटलाई चाहिँ प्रिन्सिपल डिस्ट्रिक्ट सेन्सस अफिसरको पौधामा राखेको हुन्छ। त्यहाँदेखि सब डिभिजनमा एसडिओ हुन्छ, त्यहाँदेखि तल बिडिओ हुन्छ र त्यसरी गर्दै गर्दै तल ग्रासरुट लेभलमा चाहिँ हाम्रो घर घरमा घुमेर गर्ने व्यक्तिलाई चाहिँ एनुमरेटर भनिन्छ। उहाँहरू विशेष गरेर स्कुलको प्राइमेरी स्कुल टिचर या त अझै हायर लेभलको टिचर्सहरू या त अन्य कुनै सरकारी कर्मचारीहरू हुनुहुन्छ। उहाँहरू प्रत्येकलाई चाहिँ आफ्नो एउटा सानो एरिया एनुमरेसन ब्लक भन्छ। त्यो एनुमरेसन ब्लक कार्भ आउट गरेको हुन्छ एरियामा। जस्तो एकजना एनुमरेटरको पासमा चाहिँ तपाईँको 150 या त 250 को हाउस होल्डहरू हुन्छ, परिवार हुन्छ। त्यतिभरि चाहिँ उहाँले त्यो 20 डेज भित्रमा चाहिँ कभर गर्नुपर्ने र यसमा हाउस लिस्टिङमा तपाईँको यस्तै प्रकारले गर्दाखेरि चाहिँ तपाईँको 38 वटा क्वेसनहरू थियो र यसपालि हाउस होल्ड सिड्युलमा मैले अहिले सुन्न आउँदैछु। अहिले म त डिपार्टमेन्टभित्र छुइनँ, म रिटायर्ड भएको, त्यसले गर्दा अब मैले जति पनि प्रयत्न गरेँ त्यसको मुताबिक चाहिँ पपुलेसन सेन्ससमा चाहिँ 28 क्वेसन्सहरू छ टोटल। र म अहिले हाउस लिस्टिङमा चाहिँ म ब्रिफमा भन्न चाहन्छु फर्स्ट फेज जुन चाहिँ 1 वर्ष अगाडि गरिन्छ त्यसमा चाहिँ के हुन्छ भने मूल रूपले चाहिँ त्यो मान्छेलाई जुन चाहिँ तोकिएको एरिया छ आफ्नो त्यो एरियामा गएर चाहिँ उसले चाहिँ एउटा लेआउट म्याप जस्तो बनाउँछ उसले फ्री एन्ड स्केच होइन कतिवटा घरहरूलाई इन्डिकेट गरेर त्यहाँदेखि प्रत्येक घरमा गएर चाहिँ उसले चाहिँ एनुमरेसन गर्छ। एनुमरेसन गर्दाखेरि चाहिँ त्यति बेला चाहिँ परिवारलाई लिएर गरिन्छ र परिवारको मुख्यको नाम मात्रै लेख्छ, हेड अफ द फ्यामिलीको नाम लेख्छ र ऊ चाहिँ सिड्युल कास्ट हो कि होइन, सिड्युल ट्राइब हो कि होइन भनेर र उसको परिवारमा कतिजना सदस्य हुनुहुन्छ, स्त्री कति पुरुष कति भनेर चाहिँ त्यति लेखेको हुन्छ र उसको त्यो हेड अफ द त्यो परिवार चाहिँ परिवारको हेड अफ द हाउस होल्ड चाहिँ मेल छ कि फिमेल छ कि या त ट्रान्सजेन्डर भन्छ थर्ड सेक्स होइन त्यो हुनुहुन्छ। त्यो प्रकारको जानकारीहरू हामीले त्यो हाउस होल्ड सिड्युलमा चाहिँ हामीले हाउस लिस्टमा चाहिँ कभर गर्छ र त्यसमा चाहिँ वृत्तान्त रूपमा घरको अवस्था, घर कस्तो खालको छ, पक्का छ, कच्चा छ, कुन मेटेरियलले बनिएको छ, कतिवटा रुम छ, घरमा पाइने सुविधाहरू के छ, लाइटिङको फेसिलिटी के छ, कुकिङ किचनमा कुकिङको लागि कुन चाहिँ फुएल युज गर्छ,
त्यहाँदेखि वेस्टेज वाटरहरू डिस्पोज गर्ने फेसिलिटी छ कि छैन, बाथरुमहरू छ कि छैन, यस्तो प्रकारले हामीले पुरा जानकारी त्यसमा लेखिन्छ। र अहिले मेरो विचारले त्यो आई थिङ्क द्याट पार्ट इज अलरेडी ओभर। र अहिले हामी मूल रूपले हामी जनगणनाको विषयमा यो पपुलेसन काउन्टिङको विषय गरौँ। र अब सेन्सस भन्नाले के हो भने चाहिँ बेसिकली चाहिँ इट इज हेड काउन्ट, जनसङ्ख्या काउन्ट गर्नुको लागि नै यो विषय बनिएको हो। तर अब विथ द पासिङ अफ टाइम चाहिँ के भएको छ भने एभ्री 10 इयर्समा चाहिँ यो क्वेसनआयरहरू चाहिँ रिफाइन्ड भएर अहिले जनगणनाको साथसाथमा चाहिँ अरू पनि सरकारलाई चाहिएको जुन मुख्य विषयहरू छ त्यो विषयबारे पनि जानकारीहरू त्यही सेन्ससको माध्यममै लिइहाल्छ। किनभने देशमा चाहिँ अब यो प्रत्येक देशभरिको घर घरमा गएर जनगणना जानकारी प्राप्त गर्ने एक्सर्साइज चाहिँ यो मात्रै हो, सेन्सस मात्रै हो। सारा देशमा एउटै समयमा चाहिँ मान्छेहरू प्रत्येकको घरमा पुगिरहेको हुन्छ। खालि जम्मू काश्मीरमा चाहिँ यो ड्यु टु जियोग्राफिकल रिजन चाहिँ अक्टोबरमा हुन्छ, किनभने त्यहाँ हिउँ परेको हुन्छ, त्यसले गर्दाखेरि। अदरवाइज एन्टायर कन्ट्रीमा चाहिँ एउटै समयमा यो गर्ने एक्सर्साइज हो। र अब यसमा चाहिँ के छ भने समस्त अब यो कसको जनगणना गर्छ भन्दाखेरि चाहिँ जति पनि व्यक्ति जीवित व्यक्तिहरू भारतको परिधिभित्र छ त्यति बेला त्यो समयमा त्यो टेन्युरमा उनीहरू सबैलाई नै यो सेन्ससमा गाभिन्छ। यसमा को विदेशी हो, को दुश्मन कन्ट्रीको सिटिजन हो, कहाँको हो भनेर हामीले यसमा केही छुटाइँदैन। जति पनि हामी जीवित मान्छेहरू भारतको धरतीमा त्यो पिरियडभित्र भेटिन्छ उनीहरू सबैलाई नै सेन्सस कार्यमा चाहिँ गाभिन्छ विदाउट एनी रेस्ट्रिक्सन, कुनै छैन यसमा चाहिँ। र त्यो प्रकारले गरिन्छ। र अब जब एनुमरेटर तपाईँको घरमा आउँदाखेरि चाहिँ उसले के गर्छ, अब त्यो कलम्सहरू हुन्छ र प्रत्येक इन्डिभिजुअलको बारेमा चाहिँ जानकारी उहाँले कलेक्ट गर्छ त्यो परिवारको। र अब मलाई एउटा भन्नु के मन लाग्छ भनेदेखि चाहिँ सेन्सस विषय चाहिँ एकदमै इम्पोर्टेन्ट हो। तर हामीले सेन्ससबाट चाहिँ इमिडिएट गेन चाहिँ केही पनि छैन। अब जस्तो कि आज तपाईँ गाउँमा आयो, तपाईँको घरमा आयो, त सेन्ससले तपाईँलाई न त कुकर दिन्छ न त च्यादर दिन्छ, केही दिँदैन होइन। तर यसको चाहिँ पछाडि गएर जुन चाहिँ फाइदा त्यो एरियाले, त्यो कम्युनिटीले, त्यो रिजनले पाउँछ त्यसलाई चाहिँ महत्त्व दिनुपर्छ हामीले। तर अब यहाँ चाहिँ के छ भनेदेखि हामीले केही पनि पाउँदैन भन्दा चाहिँ सेन्सस कहिले आयो कहिले गयो हामीलाई थाहा पनि हुँदैन। सायद तपाईँहरू यहाँ अहिले जति पनि उपस्थित हुनुभएको छ तपाईँहरूलाई पनि मेरो आफ्नो घरमा सेन्सस भयो कि भएन सायद सबैलाई थाहा नहोला, किनभने केयरै गरिँदैन नि त, कहिले हुन्छ कहिले आउँछ। यसो गर्नाले चाहिँ के हुँदैछ भनेदेखि चाहिँ हाम्रो ओभरअल चाहिँ लास्टमा गएर चाहिँ के हुँदैछ भने हाम्रो अघि उहाँ बहिनीहरूले भन्नुभयो, म्याडमहरूले, हाम्रो जनसङ्ख्या दिन प्रतिदिन घटेर गइरहेछ। हामी मुखले एउटा फिगर देखाउँछ भने सरकारको फिगरमा त्यो छैन। त यो किन हुनु गइरहेछ र यो विषयलाई चाहिँ हामीले चिन्तन गर्ने, हामीले बुझ्नुपर्ने र मनन गर्ने यो समय आएको छ। र अब अहिले हातमा एउटा समय आइरहेको छ हाम्रो होइन। अब त्यो उभिरहेछ हाम्रो दैलो अगाडि र यसलाई चाहिँ यसलाई नगुमाउँ भनेर मेरो आफ्नै मनमा पनि थियो यो प्रकारको जमघट भएर चाहिँ मानिसहरूमा यो कसरी चाहिँ यो अवेरनेस ल्याउनु, सेन्ससको महिमा चाहिँ के हो, सेन्ससमा भागीदारी हुनु चाहिँ कतिको ठुलो कुरा हो भन्दै थिएँ। र उहाँ म्याडमहरूले, उहाँ हाम्रो किरण भाइहरूले एउटा मञ्चमा मौका दिएर उहाँलाई म धन्यवाद भन्न चाहन्छु। र तपाईँहरूलाई मेरो रिक्वेस्ट के छ भनेदेखि आज जति पनि यो विषयमा सुन्नुहुन्छ तपाईँहरू चर्चा गर्नुहोस् आफ्नो साथीहरूसित, परिवारसित, वाट्सएप ग्रुपमा सबैलाई। यदि स्कुलमा हुन्छ भने नानीहरूसँग चर्चा गर्नुहोस्, फ्यामिलीमा चर्चा गर्नुहोस् अघि, ताकि प्रत्येक घरमा यो समाचार पुगोस्। आफ्नो एरियामा चाहिँ को चाहिँ एनुमरेटर रहेछ त्यो चाहिँ सबैले जानोस् न। यो मान्छे मेरो घरमा आयो कि आएन भन्ने चाहिँ मनमा होस् न होइन। त्यो प्रकारले मात्रै ऊ आएर आफ्नो घरको बारेमा परिवारको सबै डिटेल्स लिएर जान्छ। अब कतिवटा कारणले गर्दाखेरि के हुन्छ भनेदेखि चाहिँ एनुमरेटर एउटा परिवारमा जान्छ, उसकोमा पनि लिमिटेड टाइम हुन्छ 20 दिनको। यो समयभित्र चाहिँ उसले त्यो काम कम्प्लिट गरेर सबमिट गर्नुपर्ने हुन्छ। यसमा कुनै नो एक्सटेन्सन, सेन्सस चाहिँ कहिले पनि एक्सटेन्ड हुँदैन, रिटेकिङ पनि हुँदैन, वान्स डन हो। त्यसले गर्दाखेरि चाहिँ यदि कुनै परिवार यस्तो छ जीविकाको कारणले या त कुनै अरू कारणले घरमा प्रायः भेट्ने मौका चान्सेस छैन भनेदेखि उहाँहरूले चाहिँ आफ्नो परिवारको डिटेल्स लेखेर छिमेकीलाई दिइराख्दा पनि हुन्छ, जनगणना आउँदाखेरि यो देखाइदिनुहोस् है भनेर होइन। त्यसो गऱ्यो भनेदेखि उनीहरूको त्यो समावेश हुन्छ नि त सेन्ससमा। अन्त हामी केयरै छैन। अब एउटा एनुमरेटरको समय लिमिटेड हुन्छ, अन्त एउटै घरमा 4 पल्ट 5 पल्ट 6 पल्ट जानु त भएन, ऊ त कभर गर्दै गएर सक्नु पऱ्यो नि त उसको काम होइन।
अन्त त्यसले गर्दाखेरि चाहिँ यो खालको सिस्टम चाहिँ हामीले एडप्ट गऱ्यो भनेदेखि चाहिँ किनभने विशेष त पछाडि आउँछ हाम्रो भाषाको कुरा होइन त फर्स्टमा त आउँछ हाम्रो हेड काउन्ट हो नि त अन्त अब घरमा मान्छे नै भेटेन कसैले केयरै गरेन अर्को एउटा मुसिबत अप्ठ्यारोपन के छ भनेदेखि चाहिँ जसलाई चाहिँ सेन्ससको जिम्मेदारी दिएको हुन्छ उहाँहरूले पनि त्यति सिरियसली यसलाई लिएको हुँदैन कतिजनाले त के गर्छ भने त्यो 20 दिनमा 4-5 दिनमा उनीहरूले स्पिड गर्यो राति पनि गर्यो सक्यो त्यहाँदेखि उनीहरूलाई फ्री टाइम इन्जोय गर्छ र अब वास्तवमा भनौँ भनेदेखि चाहिँ सेन्सस एक्टमा चाहिँ जसले चाहिँ आफ्नो सेन्ससको जिम्मेवार दिएको छ र उसले निष्ठासित गर्दैन भने उसलाई कानुन पनि लाग्छ उसलाई जेल पनि हुनसक्छ र जुन व्यक्तिले घरमा जाँदाखेरि आफ्नो घरको परिवारको इन्फर्मेसनहरू सप्रेस गर्छ साँचो साँचो बताउँदैन त्यो मान्छेलाई पनि कम्प्लेन भयो भनेदेखि चाहिँ सजायको प्रावधान छ र यो कुराहरू छ सेन्ससको विषयमा र अब जनगणना अब एउटा कुरा के छ भनेदेखि चाहिँ एउटा मैले प्र्याक्टिकल देखेको अब म सिक्किममा बेसी समय म गान्तोकमा सिक्किममा थिएँ है त्यहाँ के हुन्थ्यो भनेदेखि चाहिँ अब आफ्नो घर भयो घरमा किरायदार राखेको हुन्छ होइन किरायदार राखेको हुन्छ तर सेन्ससको मान्छे जाँदाखेरि चाहिँ जुन मान्छे जुन घरमा बस्दैछ चाहे किरायकै घरमा होस् गभर्मेन्ट क्वार्टर होस् या त मालिकले दिएको घर होस् त्यहाँमा उसलाई हेड अफ द फ्यामिली त त्यो जो बस्दैछ उसको नाम लेखिन्छ नि त होइन त मान्छेहरूमा एउटा रङ कन्सेप्ट के गएको छ भनेदेखि चाहिँ उसको नाममा लेख्यो भने चाहिँ गभर्मेन्ट डेटा इन्फर्मेसन नोटिसमा चाहिँ अब ऊ चाहिँ मालिकपना चाहिँ गयो अब यो घर उसको हुन्छ भन्ने भएर अथवा फेरि अर्को कुरो चाहिँ के छ भने सिक्किममा भित्र र बाहिर डोमिसाइलको कुरा थियो होइन त्यसले गर्दाखेरिमा उसको त्यहाँ जानु पर्दैन त्यो मेरै घर हो भनेर त्यहाँ जानै नदिकन उसलाई खेदिदियो यस्तो पनि थियो र यही प्रकारको हाम्रो पनि हुनसक्छ मेन्टालिटी कति जग्गामा र यसमा केही छैन जुन मान्छे जुन घरमा बस्छ त्यो घरको विषयमा चाहिँ घरको मालिक घरको बाउको नाम चाहिँ के हो भन्दा उसकै नाम लेखिन्छ तर त्यो घरको ओनरसिप त्यो चेन्ज हुने चाहिँ कुरै छैन यसमा र अर्को कुरो चाहिँ यो सेन्ससमा जति पनि डेटाहरू कलेक्सन गरिन्छ यो चाहिँ तपाईँको स्ट्याटिस्टिकल इन्फर्मेसनको लागि मात्रै हो सरकारको कसैले तपाईँले यो डेटाहरू लगेर कोर्टमा केही एभिडेन्सको रूपमा प्रस्तुत गर्नु सक्दैन र आरटिआईको अगेन्स्टमा तपाईँले आरटिएसबाट रिक्वेस्ट गर्नुभयो यो इन्फर्मेसन त्यति बेला पनि सेयर गर्दैन यो सरकारले र यस्तो छ तपाईँको र अब अर्को चाहिँ के छ भने अब जस्तो तपाईँको परिवारमा 5 जनाको परिवार छ अरे है 5 जना परिवार छ तर एकजना काम गर्ने केटा पनि राख्नु भएको छ भनेदेखि चाहिँ आफ्नो परिवारको डिटेल्स दिँदाखेरि त्यो केटा पनि ढोकै बस्छ तपाईँसित होइन त्यो नानीको पनि नाम त्यसमै जोडिएको हुनुपर्छ या अरू कुनै छ कोही छ आफ्नो तपाईँको बायोलोजिकल रिलेसन केही पनि छैन तर पनि तपाईँसित एट्याच भएर बस्दैछ भनेदेखि उसको पनि नाम त्यहाँ आउँछ त्यो प्रकारले गरिन्छ तपाईँको र यस्तो प्रकारले अब त्यहाँ पहिला सुरु हामीले त्यो इन्डिभिजुअलको आइडेन्टिफिकेसनहरू लेख्छौँ नाम लेख्छौँ उसको डेट अफ बर्थ लेख्छौँ होइन उमेर कति भयो त्यो लेख्छौँ होइन त उमेर अनि एजुकेसन एटेन्मेन्ट अब कुन क्लासमा पढ्दैछ भन्दा चाहिँ हामीले के लेख्छ भनेदेखि चाहिँ जुन क्लास चाहिँ कम्प्लिट गरेको छ अर्थात् जुन वर्ष उसले कम्प्लिट गरेको छ जस्तो 8 वर्ष 7 महिना चल्दैछ उसको भनेदेखि चाहिँ हामीले 8 वर्ष लेख्छ क्लास 9 पढ्दैछ भने उसले क्लास 8 पढेको भनेर लेख्छ होइन किनभने 8 त उसले कम्प्लिट गरेको हो नि त 9 मा त भर्खर जाँदैछ त्यसले गर्दा यो प्रकारको हामीले जानकारीहरू सेन्ससबाट लिइन्छ र अब सेन्सस किन गरेको सरकारले यत्रो करोडौँ अहिले पनि 3,03,800 करोड रुपियाँ छुटाइरहेको छ बजेटमा सेन्सस गर्नुको लागि होइन र त्यो मध्ये अब हाम्रो एउटा मेजर पोर्सन चाहिँ हाम्रो पब्लिसिटीमा खर्च जान्छ र हामीले अब यो माध्यमले हामीले पब्लिसिटीमा पनि ठुलो सहयोग पुर्याइरहेको छौँ हामीले सरकारले यही काम गर्नुको लागि लाखौँ रुपियाँ खर्च गर्छ पब्लिसिटी होइन त आज तपाईँहरू आइदिनु भएको छ तपाईँले आफ्नो एरियामा आफ्नो रिजन आफ्नो सर्कलमा यसलाई पब्लिसाइज गर्नुहोस् जति सक्दो होइन र जनगणना जहिले पनि हुन्छ अब जुन भित्रमा भन्दैछ त्यति बेला जहिले पनि हुन्छ यो एक्चुअल हुँदाखेरि त तपाईँको मिडियाको थ्रु एनी मिडिया टाइप प्रिन्ट मिडिया इलेक्ट्रोनिक्स कुनै थ्रुबाट पनि तपाईँहरूले जान्नु सक्नुहुन्छ जनगणना हुँदैछ भनेर यति पत्ता लगाउनुहोस् कि हाम्रो एरियामा चाहिँ कुन चाहिँ टिचर परेको छ को व्यक्ति परेको सेन्ससको लागि र ऊ आयो कि आएन होइन घर घरमा आयो कि आएन आएको छैन भने बोलाएर यता छुटेको छ एन्ड भन्ने खालको त्यो प्रकारको चेतना चाहिँ प्रत्येकको मनमा चाहिँ हुनु पर्यो र अनि जनगणनाको अब किन चाहिँ सरकारले यो जनगणनामा यत्रो खर्च गरेर यत्रो वर्षदेखि गर्दैछ भन्दाखेरि चाहिँ जनगणनामा जुन चाहिँ अब सरकारको जति पनि कार्यक्रम हुन्छ पपुलेसन वेलफेयरको लागि त हुन्छ होइन र पपुलेसन यति छ
यतिलाई यतिवटा स्कुल चाहिन्छ, यति हस्पिटल चाहिन्छ, यति हामीलाई बाटोघाटो चाहियो, स्ट्रिट लाइट चाहियो, एनिथिङ होइन। वेलफेयरको जति पनि स्किम्सहरू छ त्यो पपुलेसनको आधारमा हुन्छ र यही आधारमा चाहिँ पपुलेसनको आधारमा चाहिँ डिलिमिटेसन भन्छ तपाईँको इलेक्सनको कन्स्टिट्युएन्सीहरू पनि पपुलेसनको प्रोपोर्सनमा नै डिलिमिटेसन हुन्छ, डिमार्केसन हुन्छ र हाम्रो यो नेक्स्ट डिलिमिटेसन एक्चुअलमा त डिलिमिटेसन एभ्री सेन्ससमा हुन्छ, वान सेन्सस कम्प्लिट हुन्छ र त्यो पपुलेसनको आधारमा चाहिँ डिलिमिटेसन एक्टिभिटीहरू हुन्छ। त एक चाहिँ यो लास्टको जुन चाहिँ डिलिमिटेसन भएको थियो 11 मा, त्यसको पछाडि चाहिँ उनीहरूले त्यो डिलिमिटेसन एक्टमा अलिकति एमेन्डमेन्ट गरेर चाहिँ एकैचोटि अब 2026 मा ड्यू छ अब डिलिमिटेसन चाहिँ। र त्यति बेला अब हाम्रो एरियाबाट पनि सठिक हाम्रो जनगणनाको फिगर गएको छ भनेदेखि चाहिँ हाम्रो डिलिमिटेसनमा हाम्रो अब एमएलए एमपीको जुन चाहिँ कन्स्टिट्युन्सीहरू हुन्छ त्यो डिमार्केसन गर्नुमा पनि जनगणनाको जुन चाहिँ आँकडा हुन्छ पपुलेसनको त्यो मुख्य चिज चाहिँ त्यही नै हो, त्यसकै आधारमा हुन्छ। र यही कारणले गर्दाखेरि चाहिँ सरकारले अब यो कार्यक्रम गरिरहेको छ। अब मैले भन्दै थिएँ त्यो क्वेसनरमा, अब क्वेसनर 28 वटा क्वेसनर छ यसपालि होइन। क्वेसनर स्टार्टिङ गरेर गर्दै गर्दै नाम भयो, एज भयो, डेट अफ बर्थ भयो, त्यहाँदेखि उसको म्यारिटल स्टेटस, बिहा गरेको मान्छे हो कि होइन कि, उसको जेन्डर मेल हो कि फिमेल हो कि, त्यो प्रत्येक मान्छेको जस्तो एउटा 5 वटा फ्यामिलीमा 5 जना मेम्बर छ भने प्रत्येकै अलग अलग हुनसक्छ। अब हुनसक्छ तपाईँको अब एकजना अब अहिले इन्टरकास्ट म्यारेज चलिरहेको छ होइन, एकजना मिस्टर भुटियाले अब नेपाली केटीलाई बिहा गरेको छ अरे भन्दैन, उसको फर्स्टमा त मिस्टर ए सोयन्सु भुटिया र उहाँको रिलिजन बुद्धिस्ट भनेर हामी लेखिन्छ। त यसको मतलब यो होइन कि नेक्स्ट कमिङ मेम्बर्सको लागि पनि त्यही नै रिपिट हुन्छ, त्यो डु गर्दै जाने होइन। किनभने उहाँको मिसेसले सायद राई नै लेख्नु चाहन्छ भनेदेखि त्यो राई नै लेखिन्छ उहाँको, मिसेसले आफ्नो रिलिजन हिन्दू लेख्नु चाहन्छ भने नि हिन्दू नै लेखिदिन्छ। त्यो प्रकारको प्रावधान पनि छ यसमा। त्यसले गर्दाखेरि चाहिँ प्रत्येक व्यक्तिलाई चाहिँ यो एनुमरेटरले चाहिँ क्वेसन सोध्नु पर्यो र सोधिसकेर लेखिसकेर, अब अहिले त ल्यापटपमा छ, मोबाइलमा छ भन्दैछ, पेपरमा हुँदाखेरि के थियो भनेदेखि चाहिँ कपी लेखिसकेर बरु उहाँलाई देखाउने र उहाँको सिग्नेचर पनि लिने प्रावधान थियो। त यसपालि अब ल्यापटपमा यो मोबाइलमा कस्तो प्रकारले गर्छ होइन, त्यो देखाउनु होला सायद, यस्तो प्रकारको प्रावधान छ। त्यहाँदेखि त्यसरी लेख्दै आएर रिलिजनको कुरा आउँछ, तपाईँको रिलिजन के हो भनेर। त रिलिजन हाम्रो मुख्य अब हिन्दू छ, मुस्लिम, क्रिस्चियन, सिख, बुद्धिस्ट र जैन छ होइन, हाम्रो 6 वटा मेन चाहिँ। त्यहाँदेखि त्यसको कोड नम्बरहरू हुन्छ, त्यो रिलिजनको नामहरू लेखिन्छ जुन बताउँछ त्यही। त्यहाँदेखि त्यो बाहेक अरू कुनै रिलिजन लेखाउँछ या त म रिलिजन मान्दिनँ भने त्यही प्रकारले त्यहाँ लेख्ने प्रावधान पनि हुन्छ त्यो प्रकारले। त्यहाँदेखि एउटा अर्को क्वेसनमा के आउँछ भनेदेखि चाहिँ तपाईँ सिड्युल कास्ट सिड्युल ट्राइबको मेम्बर हुनुहुन्छ भनेर सोध्छ, अन्त उसले यस भन्छ भनेदेखि त्यही प्रकारको एन्ट्री हुन्छ त्यहाँनिर, नो भन्यो भने त्यही हुन्छ होइन। र यस जसले यस भन्छ त्यसो भन्दा चाहिँ अब हाम्रो यो अब सिड्युल कास्ट सिड्युल ट्राइब चाहिँ कस्तो हुन्छ भनेदेखि चाहिँ यो संवैधानिक विषय हो यो, र प्रत्येक राज्यको आफ्नै लिस्ट अफ सिड्युल कास्ट सिड्युल ट्राइब हुन्छ। जस्तो 1950 मा हाम्रो यो हामी कामी दमाई सिड्युल कास्टमा भुटिया लेप्चा भन्ने पहिलादेखि थियो हाम्रोमा होइन, त्यस्तै प्रकारले। र यसपालिकोमा चाहिँ अझै 2टा थपिएको छ, गाभिएको छ, लिम्बू र तामाङ। अनि उनीहरूले अब म सिड्युल ट्राइब हो भन्छ भनेदेखि त्यहाँ हो लेखेर टिक गर्यो, या त कोड नम्बर 1 दिनु छ 1 दिन्छ, त्यहाँदेखि चाहिँ उसको त्यो ट्राइबको या त कास्टको नाम लेख्नुपर्छ त्यहाँनिर। अनि त्यस्तै प्रकारले त्यहाँदेखि अब एउटा जग्गा छ, एउटा क्वेसन छ, त्यसमा चाहिँ तपाईँको मातृभाषा के हो भन्छ है, तपाईँको मातृभाषा के हो भनेर सोधिन्छ। यो सोद्धा चाहिँ अब यो सोधेमा जुन चाहिँ रिप्लाई हुन्छ त्यो रिप्लाईको आधारमा चाहिँ पछाडि सेन्सस कम्प्लिट गरेर त्यो डेटा निकाल्दा चाहिँ यो ल्याङ्ग्वेजको यो मदर टङको स्पिकर कति रहेछ कन्ट्रीमा भनेर। जस्तो अब नेपाली 10 जना लेखायो भनेदेखि चाहिँ पछाडि चाहिँ इन्डियामा नेपाली बोल्नेहरू 10 जना छ भन्ने आउँछ होइन। र अब यसपालि यो जुन चाहिँ सम्मेलन हामीले राखेको छौँ यसमा चाहिँ के छ भनेदेखि चाहिँ हामीले प्रत्येक व्यक्तिलाई हामीले ठोकेर तिमीले यो नेपाली लेख, मातृभाषा चाहिँ सोध्न आउँदा चाहिँ नेपाली लेख भनेर भन्नु त सकिँदैन, तर हामीले चाहिँ नेपाली लेखिदिनुहोस् भनेर हामी चाहिँ बिन्ती गरेको अब सबैलाई होइन। अब मातृभाषा भन्नाले के बुझिन्छ भनेदेखि चाहिँ हाम्रो सेन्ससको परिभाषामा डेफिनेसनमा चाहिँ जुन भाषामा चाहिँ आमाले नानीसँग चाहिँ अर्ली चाइल्डहुडको टाइममा बाल्यकालमा चाहिँ वार्तालाप गर्छ, वाद विवाद गर्छ, त्यो भाषा चाहिँ मातृभाषा हो। यदि आमा छैन
या त आमा बोल्नु सक्दैन भनेदेखि चाहिँ परिवारको सदस्यहरूले कुन भाषामा नानीसँग बोल्छ अर्ली चाइल्डहुडको टाइममा होइन, त्यो भाषालाई चाहिँ मातृभाषा भनिन्छ। र यसमा चाहिँ मातृभाषाको प्रश्नको उत्तर चाहिँ तपाईँहरूले चाहिँ नेपाली लेखिदिनुहोस् भन्ने चाहिँ अब के हामी नेपाली नै हो होइन? हामीले दसैँ मान्नु छोडेको, तिहार मान्नु छोडेको त हिजो अस्ति त हो। हामी नेपाली थियो नि त, चाडबाड सबैले मनाउँथ्यो होइन र? हिजो अस्ति एउटा सन्दर्भ, एउटा सानो म के भन्नु चाहन्छु भनेदेखि चाहिँ जब स्कुलहरू छुट्टी हुन्छ विन्टरको, त्यहाँदेखि स्कुल लाग्छ। स्कुल लाग्दाखेरि टिचरले सानो नानीहरूलाई भन्यो अरे तिमीहरूको भ्याकेसन कसरी इन्जोय गर्यो त्यो लेख, निबन्ध लेख भन्यो अरे। त सबैको हेऱ्यो अरे, एउटा नानीले के लेखेछ, यसपालि हामीले निबन्ध चाडबाड हाम्रो मजा आएन, मनाएन राम्रो, आमाले तिनीहरूसँग देउसी नखेल भन्यो, बाउले तिनीहरूसँग टिका लाउनु नजा त्यहाँ भन्यो, त्यसले गर्दा हामीलाई सधैँको जस्तो मजा आएन भन्यो अरे। र हाम्रो समाजमा त्यो भइरहेछ अहिले होइन? र त्यो हुँदाखेरि चाहिँ हामीलाई चाहिँ फाइदा त भएको छैन, नोक्सानै मात्रै भइरहेको छ। हामी अलरेडी थोरै थियौँ र अझै थोरै किन हुनु होइन? र यो भइरहेछ। यो सोचलाई चाहिँ प्रत्येक तपाईँहरूले लिएर जानुहोस् अब। र यति नै हो, मातृभाषा चाहिँ नेपाली, मातृभाषा कलममा चाहिँ नेपाली चाहिँ मेरो मातृभाषा हो भनेर लेख्नुपर्छ। किनभने यसको वास्तविकता के छ भनेदेखि थियो होला कुनै समयमा एउटा लिम्बू आमाले चाहिँ नानीसँग लिम्बू भाषामा बोल्थ्यो होला, तामाङनी आमाले उसको नानीसँग तामाङमै बोल्थ्यो होला। तर हिजोआज छैन नि त। हिजोआजको तामाङनी आमालाई त तामाङनी भाषा याद हुँदैन मोस्ट अफ द केसेसमा, हो कि होइन भन्नुहोस् है? नेपालीमै बोल्छ नि त। तर सेन्सस गर्नु आउँदा चाहिँ किन चाहिँ तामाङ लेख्नु, राई लेख्नु, यो भन्दै पनि तर म यसमा ठोकेर त भन्दिनँ म तिमीले नेपाली नै लेख, तामाङ नलेख, नेपाली लेख भनेर भन्नै सक्दिनँ म यो। तर पनि अब सिचुएसनलाई हेरेर तपाईँहरू आफै बुझिदिनु भयो भनेदेखि चाहिँ एकदमै राम्रो हुन्छ यसमा चाहिँ। र भाषाको कुरा गर्दाखेरि एउटा त मातृभाषाको विषयमा प्रश्न छ सेन्ससमा, त्यहाँदेखि त्यसको अझै अगाडि गएर चाहिँ अझै एउटा प्रश्न छ, त्यसमा चाहिँ के सोधिन्छ भनेदेखि चाहिँ मातृभाषादेखि बाहेक अरू दुईवटा भाषा तपाईँ कुन कुन जान्नुहुन्छ भनेर सोधिन्छ। त्यसमा पनि तपाईँले जस्तो मैले नेपाली मातृभाषा लेखेँ, त्यहाँदेखि यतापट्टि म इङ्ग्लिस र हिन्दी लेख्न सक्छु, बङ्गला लेख्न सक्छु, इङ्ग्लिस लेख्न सक्छु होइन? त्यस्तो प्रकारको छ तपाईँको। अर्को अहिले अर्को के छ भनेदेखि चाहिँ नाम। अब हाम्रो एनुमरेटरहरूले कति बेला धेरैपल्ट चाहिँ के हुन्छ, आफ्नो विवेक युज गर्छ, नाम लेख्यो, नामको टाइटल अब हाम्रो प्रायः नाममा त जात पनि लेखिरहेको हुन्छ होइन? सोएन्सो राई, सोएन्सो सुब्बा लेखिरहेको हुन्छ। तर कतिवटा केसमा चाहिँ के हुन्छ, थर लेखेको हुन्छ होइन? त्यो अब थर लेखेको छ, जस्तो कि योन्जन, सन्तोष कुमार योन्जन लेख्यो अरे हो। अब योन्जन चाहिँ सिड्युल ट्राइबमा त उसले क्वेसन नसकेर सिड्युल ट्राइबको क्वेसनै स्किप गरेर जानु सक्छ नि त। योन्जन भन्यो ऊ त यहाँ राई लिम्बू सिड्युल ट्राइबको लिस्टमा छैन भनेर होइन? त उसको ड्युटी हो कि उसलाई सोध्नुपर्छ, नाममा जेसुकै जस्तोसुकै नाम लेखेको होस्, तर तपाईँ सिड्युल कास्ट सिड्युल ट्राइबमा आउनुहुन्छ भनेर चाहिँ उसले यस भन्छ भने त्यो लिस्टमा खोज्नु पऱ्यो। उसले भनेको सिड्युल कास्ट ट्राइबको नाम त्यो लिस्टमा छ कि छैन। अब ल्यापटपमा मोबाइलमा हो भने त्यो ड्रपडाउन आउँछ, त्यहाँनिर त्यो ड्रपडाउनमा त्यो लिस्टमा हुन्छ। अब बङ्गालमा त थुप्रो छ सिड्युल कास्ट सिड्युल ट्राइब होइन? अब हाम्रो सिक्किममा चाहिँ के थियो भने छोटो थियो, भुटे लाप्चे थियो पहिला सुरु, त्यहाँदेखि कामी दमाई माझी र सार्की पनि थियो। माझी चाहिँ अहिले सिड्युल कास्टमा छैन, त्यो छोटो निस्किन्थ्यो, त्यहाँबाट चुनेर लेखिन्थ्यो। अब बङ्गालको अब यो कस्तो खालको छ यो त्यति म अलि याद छैन मलाई। र यो प्रकारको छ। र अब उसको नाम जुनसुकै भयो भने उसले चाहिँ एनुमरेटरको ड्युटी हो कि तपाईँको चाहिँ सिड्युल कास्ट हो, सिड्युल ट्राइब हो भनेर सोध्ने चाहिँ ड्युटी हो उसको। र जुन चाहिँ एउटा मिसकन्सेप्सन छ मान्छेमा, नेपाली हामीले मातृभाषा लेखाउँदाखेरि चाहिँ हाम्रो यो सिड्युल कास्टको या त सिड्युल ट्राइबको जुन चाहिँ राइट्स छ, हाम्रो स्टेटस छ, त्यो डिस्ट्रोय हुन्छ, त्यो डाइल्युट हुन्छ भन्ने मान्छेमा त्यो परिरहेको छ। अस्ति हामीले यो विषयमा एक दुईवटा हामीले वाट्सएपतिर अलिकति सेयर गरेको थियौँ, यसमा पनि मान्छेको प्रतिक्रियाहरू यस्तो आएको थियो, यो चाहिँ एकदमै ह्युमन राइटको अगेन्स्टमा गयो र यस्तो भनेर। र यो विषय म के भन्न चाहन्छु भनेदेखि चाहिँ मातृभाषा नेपाली तपाईँले लेखाउनु भयो भनेदेखि तपाईँको त्यो सिड्युल कास्ट सिड्युल ट्राइबको स्टेटसमा एकदमै नेगेटिभ इफेक्ट चाहिँ केही पनि पर्दैन। तपाईँले सोध्छ नि त अगाडि गएर, अगाडि क्वेसनमा तपाईँ सिड्युल कास्ट हो कि सिड्युल ट्राइब हो भनेर होइन? अच्छा, यो भयो मेन दिज आर द टु मेन इस्युज हो अब डिस्कस गर्नु चाहिँ। र त्यस्तै प्रकारले अब डिसेबिलिटीको बारेमा क्वेसन छ,
कस्तो प्रकारको डिसेबिलिटी छ, किनभने पछाडि गएर सरकारले डिसेबिलिटीको लागि कतिवटा वेलफेयर स्किम्सहरू लन्च गर्छ होइन। त्यहाँ आँखा नदेख्ने छ कि कान नसुन्ने छ कि लङ्गडै छ, हिँड्नु सक्दैन, बोल्नु सक्दैन, या त सबै एउटै शरीरमा सबै छ कि, यो प्रकारको प्रश्नहरू पनि छ। त्यस्तै प्रकारले माइग्रेसनको छ, तपाईँ यो सेन्सस हुँदै गरेको जग्गामा चाहिँ बसेको कति वर्ष भयो भनेर सोध्छ त्यहाँ। अन्त अब बाहिरबाट आएको हो भनेदेखि त त्यो आउँछ डिटेल्स, अदरवाइज चाहिँ म यहीँ बसेको, त्यही प्रकारले एन्ट्रीहरू हुन्छ तपाईँको। र पछाडि गएर अब त्यो माइग्रेसन टेबल प्रिपेयर हुन्छ सेन्सस डेटाको आधारमा। र अब हामी आजभन्दा 50-60 वर्ष अगाडि मानिलिनुहोस् नेपालबाट आएको छ अरे, त मानिसहरूले के गर्छ, तपाईँ यहाँ आउनुभन्दा अगाडि कहाँ थियो, कहाँबाट आएको भन्दा म नेपालबाट आएको भनिन्छ होइन। अब ऊ यहाँ आएको 50 वर्ष 60 वर्ष भइसक्यो है। त्यो प्रकारले पनि इन्फर्मेसनहरू पछाडि त्यो प्रेजेन्टेसन हुँदाखेरि टेबल्सहरू बनाउँदाखेरि चाहिँ त्यो प्रकारले त्यसले चाहिँ एफेक्ट गर्छ त्यो। अनि तपाईँ के काम गर्नुहुन्छ, काम गर्नुभयो कि भएन, काम गर्नुभयो भनेदेखि चाहिँ तपाईँ मेन वर्कर हो कि मार्जिनल वर्कर हो कि। अब जसले 6 महिनाभन्दा बेसी काम गर्छ त्यो मान्छेलाई मेन वर्करमा क्याटेगोराइज गर्छ, र 6 महिनाभन्दा कम्ती पनि कतिले काम गर्छ नि त, त्यस्तोलाई चाहिँ मार्जिनल वर्कर काम गर्छ। त्यो प्रकारको जानकारी पनि सेन्ससमा लिइन्छ। र त्यहाँदेखि तपाईँको अब अहिले हाउस लिस्टिङमा चाहिँ तपाईँको यो अब अहिले त त्यो कम्प्युटरहरूको विषयमा पनि जानकारीहरू लिइरहेछ, मोबाइल छ कि छैन घरमा, कम्प्युटर छ कि छैन, इन्टरनेटको फेसिलिटी छ कि छैन, यी विषयहरूमा पनि जानकारीहरू लिएको छ। र अन्तमा गएर चाहिँ त्यहाँनिर एउटा लेडिजहरूको लागि, म्यारिड लेडिजहरूको लागि इन्फर्मेसन लिइन्छ, त्यो फर्टिलिटी क्वेसन्स भन्छ तपाईँको। र तपाईँको बिहा गरे कति वर्ष भयो, कति एजमा बिहा भएको थियो, र अहिले बिहा गरेकोदेखि अहिलेसम्म तपाईँकोबाट चाहिँ इस्यु कतिवटा भयो, त्यसमा छोरा कतिजना थियो, छोरी कतिजना थियो, र अहिले कति जन्मेको, जीवित कति छ, यो पाराको पनि इन्फर्मेसनहरू लिन्छ हामीले। अब पपुलेसन वृद्धि कसरी हुन्छ, किन हुन्छ भन्दाखेरि चाहिँ मूल रूपले चाहिँ पपुलेसन वृद्धि जन्म र मृत्यु होइन, जति जन्म हुन्छ त्यसमा मृत्यु माइनस गर्दाखेरि जति निस्किन्छ त्यो चाहिँ वृद्धि हुन्छ, त्यो चाहिँ हो कि होइन भन्नुहोस् है। अदरवाइज कहीँबाट अब एकदमै मास नम्बरमा माइग्रेसन भयो, इन माइग्रेसन भयो या त आउट माइग्रेसन भयो भनेदेखि चाहिँ त्यो रिजनको चाहिँ पपुलेसनमा एफेक्ट गर्छ हो कि। र अब मलाई के पनि लाग्छ भनेदेखि चाहिँ हाम्रो जुन चाहिँ पपुलेसनमा अलिकति हामीले कमी देख्दैछौँ, यसमा के छ भनेदेखि चाहिँ जब हाम्रो समाजमा चाहिँ लिट्रेसी रेट बढेर जान्छ, विशेष गरेर फिमेल लिट्रेसी रेट बढेर जान्छ, तब समाजमा एक किसिमको परिवर्तन आउँछ। पहिलाको जमानामा के थियो, हाम्रो बाजे बराजुहरू घरमा एक-एकवटा घरमा 12 जना 13 जना 11 जना 10 जना नानीहरू हुन्थ्यो होइन। र त्यति बेला एजुकेसनको रेट हाम्रो एकदमै लो थियो, फिमेलको त कुरै नगरौँ। त्यहाँदेखि के थियो भने त्यति बेला सायद 1.5 करोड पुगेको थियो होला। तर हिजोआज के छ भनेदेखि एजुकेटेड फ्यामिली छ, बाउ एजुकेटेड, आमा एजुकेटेड, त्यसले गर्दा हाम्रो फ्यामिलीहरू अब जोइन्ट फ्यामिली त अहिले हराइसक्यो, न्युक्लियर फ्यामिली भन्छ अहिले तपाईँको, आमा बाबु र बायोलोजिकल अफस्प्रिङहरू हुन्छ, नानीहरू हुन्छ परिवारमा विशेष गरेर। र नानीहरूको सङ्ख्या पनि के हुन्छ, 2 जना 3 जना हुन्छ, 3 जना त बेसी भन्छ आजकल होइन। अब कहाँ उनी एक समयमा 10 जना जस्तो हुन्थ्यो, 5 जना हुन्थ्यो, अहिले आएर 2 जनामा आइरहेछ। र यसको पनि टु सम एक्सटेन्ट यसको पनि कन्ट्रिब्युसन छ होला जस्तो लाग्छ मलाई। मान्छेले त अब सानो परिवार प्रेफर गर्छ अहिले होइन, 3 जना 4 जना भयो भने त बेसी ओभर पपुलेटेड भनिहाल्छ। र यो पनि एउटा कारण हुनसक्छ, म तोकेर भन्नु सक्दिनँ। र यस्तो प्रकार छ। र अब यो अहिले फेरि पनि एकपल्ट दोहोऱ्याउन चाहन्छु म, अब सेन्सस हाम्रो दैलोमै उभिरहेको छ 2021 को, र खालि यसको कहिले हुने ग्राउन्ड वर्क चाहिँ कहिले हुने यो पक्का भइसकेको छैन। र यसमा चाहिँ तपाईँहरूले ध्यान दिनुहोस्, सेन्सस एउटा बहुतै इम्पोर्टेन्ट विषय हो। र अहिले हाम्रो निम्ति त यो अति नै महत्त्वपूर्ण भइरहेको छ यो विषयलाई। र तपाईँहरूले मनन गर्नुहोस्, तपाईँहरू आफै बुझ्नुहोस् हो कि, र यसलाई यो कुरालाई चर्चा गर्नुहोस्। र जुन दिन यो हामी ग्राउन्ड वर्क स्टार्ट हुन्छ त्यति बेला त सबैतिरबाट यो सूचना त भइहाल्छ होइन। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूले आफ्नो घरको आफ्नो परिवारको चाहिँ जानकारी चाहिँ एनुमरेटकोमा या त सरकारकोमा चाहिँ पुग्ने चाहिँ व्यवस्था गर्नुहोस् तपाईँहरूले, कसरी हुन्छ होइन। र राजनीतिक पार्टीको रिप्रेजेन्टेटिभहरू यहाँ आउनु भएको छ भने तपाईँहरूको पार्टीको क्याडर्सहरू एकदम तल्लो दर्जासम्म हुन्छ। तपाईँहरूको जहाँ तल पकेटमा भिलेजेसतिर हुन्छ, रेभेन्यू ब्लक्सतिर हुन्छ, वार्ड हुन्छ, टाउनमा,
त्यो लेभलमा तपाईँहरूको सभाहरू जब पनि हुन्छ सेन्ससको विषयमा पनि चर्चा गर्नुहोस् तपाईँहरू सेन्सस हुँदैछ तपाईँहरूले आफ्नो कृपया नाम लेख्नुहोस् किन सरकारकोमा आफ्नो रेकर्ड जान्नु त राम्रै हो नि त होइन र सरकारकोमा गएको छ नि कतिवटा पछाडि हाउस नम्बरिङ गरेको हुन्छ सेन्ससमा हुन त त्यो टेम्पररी चकले क्रेयनले लेखेको हुन्छ र पनि त्यो रेकर्ड अब सरकारकोमा पुगेको हुन्छ त्यो रेकर्ड होइन र त्यसले नोक्सान त केही पनि हुँदैन त्यसमा त्यहाँदेखि गएर अब सेन्ससमा जब डाटा प्रेजेन्टेसन हुन्छ मैले नागाल्यान्डमा पनि म पोस्टिङ भएको थिएँ र नागाल्यान्डमा तिनीहरू हामीले नागा मान्छेहरू जङ्गली हो अनसिभिलाइज हो ब्याकवर्ड हो भनेर हाम्रो जुन चाहिँ हामीले सोच्ने गर्छौँ नि तर उनीहरू यति साह्रो कन्सियस क्या उनीहरूको त्यो भिलेजहरूको नाम तपाईँको अलिकति एउटा स्पेलिङ मिस्टेक हुँदाखेरि पनि उनीहरूले चार्ज गर्न आइहाल्ने हाम्रो भिलेजको नाम यो हो स्पेलिङ यस्तो यस्तो हो तपाईँहरूको पब्लिकेसनमा यस्तो निस्केछ अन्त पपुलेसन हाम्रो पहिला यति पपुलेसन थियो अहिले कसरी यति भयो भनेर पनि चार्ज कतिवटा केसेसहरू सुप्रिम कोर्टतिर पनि केस फाइल गरेर केस चलिरहेको छ र त्यो खालको हाम्रो जागरुकता चाहिँ मैले यहाँ चाहिँ देखेको छुइनँ जे लेख्दा पनि जे अब कुनै गाउँको नाम जुनै स्पेलिङमा लेख्दाखेरि पनि चुपचाप छ पपुलेसन कहाँ थियो झरेर तल आउँदाखेरि पनि चुपचापै छ के प्रतिक्रिया केही पनि छैन र त्यसले गर्दाखेरि चाहिँ बिग्रेर जाँदैछ र यसमा अन्तमा गएर अब सेन्सस जब डाटा कलेक्सन हुन्छ डेटा कलेक्सन भएपछि डिजिटाइजेसन भन्छ एउटा डिजिटल उसमा हालेपछि त्यहाँदेखि डङ्कीडङ्क टेबल निस्किहाल्छ पहिला त हातले हुन्थ्यो अहिले त अब कम्प्युटराइज छ सिस्टम सबै कम्प्युटरले ब्ल्याङ्क निकालिहाल्छ र त्यसमा थुप्रो पब्लिकेसनहरू निस्किन्छ तपाईँको सेन्ससमा र यसमा सबैभन्दा ह्यान्डी चाहिँ म के भन्न चाहन्छु भने डिस्ट्रिक्ट सेन्सस ह्यान्डबुक भन्छ तपाईँको कि प्रत्येक डिस्ट्रिक्टको चाहिँ एक एकवटा बुकलेट निस्किन्छ अहिले यो डिजिटल फर्ममा पनि निस्किन्छ त्यसमा चाहिँ तपाईँले चाहिँ र अब कालिम्पोङको लागि चाहिँ यो प्रथमचोटि एउटा प्रथम कुरो हुनेछ अब यो भयो भनेदेखि किनभने डिस्ट्रिक्ट रिसेन्टली बनिएको कालिम्पोङ र कालिम्पोङको लागि छुट्टै एउटा बुकलेट निस्किने थियो नभएदेखि चाहिँ एज ए सब डिभिजन अब दार्जिलिङ डिस्ट्रिक्टमै गाभिएको हुन्थ्यो होइन र यसपालि चाहिँ कालिम्पोङलाई अलगै हुन्छ त्यसमा चाहिँ के हुन्छ भनेदेखि चाहिँ प्रत्येक रेभिन्यू ब्लक प्रत्येक इन्डिभिजुअल रेभिन्यू ब्लकको डिटेलमा कतिजना पपुलेसन छ कतिवटा परिवार छ सेड्युल कास्ट कति सेड्युल ट्राइब कति 0 to 6 एजको नानीहरू कतिजना छ त्यहाँदेखि तपाईँको काम गर्ने कति छ लिट्रेसी कति छ दुनियाँभरको त्यो सबै प्रत्येक रेभिन्यू ब्लकको विषयमा त्यहाँदेखि फेरि त्यसलाई क्लब गरेर पञ्चायतको ग्राम पञ्चायतको लेभलमा पनि फेरि मेरो ग्राम पञ्चायतमा के छ भनेर त्यस्तै प्रकारले म्युनिसिपालिटीमा तपाईँको वार्ड लेभलमा टाउनको वार्ड लेभलमा इन्डिभिजुअल वार्ड लेभलको चाहिँ तपाईँले हेर्नु सक्नुहुन्छ त्यो किताबमा चाहिँ र त्यो किताब चाहिँ यसपालि अब कालिम्पोङ डिस्ट्रिक्टको लागि त प्रथमचोटि हुनेछ यो चाहिँ अब यसको लागि म के भन्नु कालिम्पोङको लागि एउटा नयाँ फाइदा हुने होला थियो भने